हेर्नु न, बनाउँदा बनाउँदै ग्यासै सक्यो। अब कसले जोडिदिने हो? म त आउँदैन है, यहाँ आमालाई भन्नु पर्यो। अब यहाँ आमा हुनुहुन्छ र लुनाको उयो सफा गरिदिँदै हुनुहुन्छ। गर्नु त अङ्क आतीले पनि गरिदिनु हुँदो रहेछ। उहाँलाई उहाँले चाहिँ एक्सर्साइज हुन्छ होइन, गर्नु लाग्छ कस्तो हुन्छ। अब आमा ग्यासै सक्यो नि त, ग्यासै सक्यो। अब जोड्न आउँछ र तपाईँलाई, तपाईँ र म बोकेर लिएर जाउँ न त है। ग्यास सक्यो, चिसो हो कि तपाईँ र म बोक्नुपर्छ, तपाईँ एक्लै सक्दैन नि त। अलिकति बल्नु त बलिरहेछ कि, आउनु त एकचोटि हेर्नु। अलिकति बल्नु त बलि नै राखेको छ, तर सकेको नै हो क्या त्यो अघि। ए अहिले त निभे नै जस्तो छ, ए बलिरहेछ। मासु खायो हुनु अलि चाहिँ यतिको भएको छ क्या उहाँमा। कसरी हो र यो समोसा? सातकै हो छ नि है, दिनमा धेरै त होइन, तिन चार जति दिन। अचार पाउँछ? अचार त छैन दिदी, किनभने फोटो खिच्नु भएन। तातो छ, अलिअलि त तातो छ दिदी, हेर्नु धेरै त होइन, बिहानको बनाएको तिनवटा दिन। डोनट पनि दिनु, डोनट छैन क्या? डोनट एउटा छ, एउटा रहेछ अन्त एउटा हालिदिनु। आज समोसा खाने पैसा चान्चुन छैन? छ चान्चुन त मेरोसँग छैन। ला चान्चुन छैन नि त, एकछिन पर्छ है मैले। कति भयो टोटल? यो बिसको दर्ने हो, पच्चिस हो, बिस चालिस पचास साठी सत्तरी अस्सी भयो। ल म ल्याइ उहाँबाट दिन्छु ल। अन्त तपाईँको वालेटमा छ? छैन, अस्सी रुपियाँ छैन। कहाँनिर छ निकालेर देखाएको? ल समोसा लिए, अब हामी चाहिँ खान्छौँ है। आमा के गरिरहनु भएको? कपडा सिलाएको। ए मजाले सिलाउनु हुँदो रहेछ नि, आँखा देख्नुहुन्छ त अनि अर्को लगाउँछ नि। तपाईँ के लुगा हो यो? भोटी जामा हो। टिसर्ट हो कि? टिसर्ट होइन जामा। आमा डोनट खानु? मैले खान्न हो। के गर्नु भएको? न सिलाइ गर्नु भएको मजाले सिलाउनुहुन्छ? लुङ्गी ल्याउनु भएको र नयाँ कि कस्तो? ए यहाँ डोनट आएको रहेछ, किन्नुपर्छ भनेर आएको रहेछ। ए भर्खर पुछा रहेछ यहाँ है, यताबाट पुछा हो, पुछा छैन हो। कहाँ जानुभयो डोनट आएको छैन? यहाँ चाहिँ फेरि डोनट सोनटहरू जम्मै ल्याउनु हुँदो रहेछ बिहान बिहान। अचम्म, आज बिहानदेखि क्या घाम लागेको छ, कस्तो मजाको सूर्य ग्रहण भएको छ है। खोइ कता देखिन्छ सूर्य ग्रहण? दीपिका कसरी हो र यो समोसा? सातकै हो छ नि है, दिनमा धेरै त होइन, तिन चार जति दिन। अचार पाउँछ? अचार त छैन दिदी, तातो छ, अलिअलि त तातो छ दिदी, हेर्नु धेरै त होइन, बिहानको बनाएको तिनवटा दिन। डोनट पनि दिनु, डोनट छैन क्या? डोनट एउटा छ, एउटा रहेछ अन्त एउटा हालिदिनु। आज समोसा खाने पैसा चान्चुन छैन? छ चान्चुन त मेरोसँग छैन। ला चान्चुन छैन नि त, एकछिन पर्छ मैले। कति भयो टोटल? यो बिसको दर्ने हो, पच्चिस हो, बिस चालिस पचास साठी सत्तरी अस्सी भयो। ल म ल्याइ उहाँबाट दिन्छु ल। अन्त
तपाईको वालेटमा छ छैन 80 रुपैयाँ छैन कहाँ नि छ निकालेर म देखाछ नि हुन्छ ल न समस्या लिए अब हामी चाहिँ खान्छौं है ह पर्दा नि खोलेर लगाइदिम कि राख्दिम भन्नुहुन्छ खोल्ना राख्ने कि लाउने पर्दा अहिले त खुल्लै राखन हो खुल्ला राख्दिनु अरे आमा यो तपाईले आफै सिलाउने अनि आफै आइरन लगाउने गर्नुहुन्छ यो के हो र खास लुङ्गी लुङ्गी होइन यो भोटे जामा हो भोटे जामा कसलाई तपाईलाई कस्तो तातो हुन्छ नि है तातो भएर मेरो पनि छ दुई तीन वटा लिएको हो के मैले यो आफै सिलाउँछु अझ त गरममा लाउनु मिल्दैन के रे गर्मीमा त गाह्रो हुन्छ यो हुँदैन कति मजाले आइरन लाउनुहुन्छ आफूलाई त आइरन भनेपछि फेरि पटक्कै नट इन्ट्रेस्टेड है त म चाहिँ अब यहाँनिर डोनट किनेको छु छालालाला भएको छ के गर्ने होला र डोनट केमा राख्नु होला र है अब भाँडाहरू नट भेट्दिनँ यस्तो क्या आफ्नोमा चाहिँ थाहा भइरहन्छ त के भनेर तर पनि गरिरहेको छु माम बसाउँदैछु यहाँ दाल बनाइसकेँ मैले है रातो दाल पहेँली दाल अब चिकन एउटा हाफ रोस्ट हाफ चाहिँ ग्रेभी स्टाइलले बनाइदिन्छु बच्चाहरूले आलु हालेर पुरा मन पराउँछ नि त यो चाहिँ अहिले खाने अब डिल्स बहादुर उठेपछि आलु दिपिकालाई लिनु पठाएको आमा हो मेरो टाउको जति जति ल्याएछ ल दुईजनाले ऊ आमा केही छैन नि तिम्रो नाम के हो दिपिका होला दिपिका बात गर्नु हो यताको त श्रद्धा कपुर यता पेट अबै कत्रो ठुलो पेट के हो बाबा प्रकृति अबै हाउडे बोल्दो रहेछ यो पनि सच भन नि तिम्रो नाम के हो बाबा यो किन छोड्नु है त सबै अब म त खाँदा नि अलिकति अब नथप है अब नथप्ने हो म थप्न त किन थप्नु साह्रै थपे थपे अब उसले खाएन यो यदि चाहिँ खानु पऱ्यो नि त माम फुका मामसँग त्यो काँक्रा साँक्रा आत्तेरै त्यही हाल्नुपर्छ एकचोटि अब त हामीले त हात दिइसक्यौँ त हात पखालिसक्यौँ त अनि कस्तो आत्तेको नि के रहेछ खास साग हो हजुर मैले अचार मागेको अलिकति सेक गर्छु बहिनीले ल्याइदिँदै हुनुहुन्छ अचार त कति हो कति होइन अचार त छ सातचोटि थपेँ होला मैले अब पैसा लाग्यो अब पैसा अब पैसा तिर्नुपर्छ भन्छ है अनि अनि अचार ल्याउँदैछ अनि तिमी चाहिँ यस्तो गरिहाल्नुहोस् त गर्नुपर्छ त यहाँनिर उफलाई माया गर्न आगो बाल्दा चाहिँ हामीलाई मात्रै छैन तिमीले हो नबाल्ने भने मैले नबाल्ने भने आज त हामीले भात खाएको धेरै सबै तर्सी होला है फेरि मान्ने मानिँदैन के भयो नि हामी खिच्छौँ नि यहाँ देखाउनु परेन पोखरामा आएर नरुत्ने ऊ रेस्टुरेन्टमा चाहिँ रुत्ने हेर्नु न त्यहाँ होइन हौ के भएको होला हेर्नु कस्तो मिठो लागेको आज मलाई नफालौ न अह फाल्नु हुँदैन है कस्तो दामी छ है आज त होइन पहिला पहिलाको भन्दा अहिले अलिक मिठो पाउँदो रहेछ हौ कति खाना मैले आज सिक्नु त मैले नै खाएँ भन्दा नि हुन्छ खाएँ भन्दा हुन्छ होइन कि एक किलो मगाएकोमा आधा आधा किलो हामीले आधा किलो तिमीले आधा किलो भोलि बिहानलाई लगिदिउँ पोको बनाएर माम पनि मिठो है तर आमा आएपछि नि एकचोटि आउनुपर्छ है अब आमा फेरि आज माइत जानुभएको छ क्या बिहान हामीसँगै जाउँ घुम्नुलाई भनेको माइत जान्छु यहाँ आयो मेला गयौँ मेला गएर आएर अनि यो पामे लेफ्ट साइडको पछाडि ब्याक साइडमा भनौँ न धरानी सेकुवामा धरानी सेकुवामा उयो त्यहाँनिर मैले देखिसकेको छु यो ठाउँमा चाहिँ हामी चाहिँ हामी चुवाएको रहेछ खानेकुराहरू चाहिँ
Ami uta ke manche bhara hola hamra chha teta ke man parne bhara ke piro amile chatta ha sal bisani ta ha ekdam speed jane speed aune ke chha go sajyo o meri yaha chha jibro na nikale ho kyo tesla bye bye jibro na nikale ho yes तर यो जस्ट जोकिङ मात्र गरे के मेरो पनि निसिन्छ निसिउने चाहिँ कहिले काही हो नि अत नकल पारे खाइदैन जस्तो आउँछ त्यस्तै खाने हो नेचुरल आफ्नो पानी जस्तो छ त्यसरी खाइन्छ अब कहिले कहिले बेलामा के निसिन्छ निसिँदा थाहै हुन्न सुकुटी साधे गयो छ अब सुकुटी बाजे छैन सुकुटी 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 झन् नामको तर घाँसमा धेरै नै यस्तो छ खाएर हिँड्दै हिँड्दै जाने मेरो अब यो फुल काटेर रहेछ हौ हेर्नु यो सयपत्रीको फुल हो कम हाल्न त पनि के मन पर्दैन क्यारेट मनपर्छ तर आज नखाउँ होला मासु धेरै भयो मासु खाएँ नि त अघि मैले कति खाएँ नि त किन हेरेको हेरेको गरेको मेरी मा बाबा थप्ने भनेर नथप्ने अब तिनचोटि भइसक्यो अब त कुटेर खेलौँ न हुन्छ त यहीँ छोडेर फेरि चित्तसित खोलेर खाएछ लगाइसकेको गुन्द्रुक अचार कस्तो दामी छ है सबै चिज मिठो क्या आजको चाहिँ अस्ति आमा हामीहरू आउँदा चाहिँ अलिकति ठिक ठिकै लागेको थियो भोकको भोकको पेट र अदाको पेटमा अर्को टेस्ट है तर आज चाहिँ भोकको पेट परेर त्यो मेलामा गयो भक्कु दौड्यो त्यहाँ पनि त खायो नि हामीले हल्का फुर्का त के खायो तर त्यस्तो साह्रो अब पेट अघाउँछ नि त खाएन नि त अब हामीलाई अब तिन पाती खानुपर्छ बल्ल माग खाए जस्तो अघाएको जस्तो खेल चाहिँ भएको हेर्दैछ अझै मासुतिर एक किलो कति थोरै भन्दै थियौँ अघि हामीले होइन खानु सकिँदैन नि कस्तो क्या त्यो हुन्छ नि पेट एकदम भोकको पेट देखेपछि मासु कम्ती देखायो सबै थोक कम्ती देखिने कि तर अहिले चाहिँ अब खाँदै गएछ अङ्कल बहिनी धेरै खाएन अब बिस्तारै खान्छौँ तर एकदम गुड रहेछ तर यहाँनिर धरान सेकाउँछ एकदम बेस्ट लाग्यो मलाई चाहिँ सर्भिसहरू पनि एकदमै राम्रो एकदम हो फास्ट फास्ट के बिचारा यहाँको बहिनी र भाइले एकदमै राम्रो सर्भिस पनि गर्नुभयो राम्रो लाग्यो है अब पोखरा कोही आउँदै हुनुहुन्छ कोही आउँदै हुन्छ नि यहाँनिर के भन्छ अरे यो ठाउँ धराने सेक्वा होइन यो लोकेसनको ठाउँ लोकेसन चाहिँ यो अब पामे पामे जाने बाटोमा यो पामे जाने बाटोमा चाहिँ यो धराने सेक्वामा चाहिँ एकदमै एकदम वाट्सएप एकदमै दामी लाग्यो मलाई उता हेर्दै भन्दैछ कि साइड प्रमोसनमा छुट दिन्छ कि भनेर होला उसले होइन छैन म एकदमै बिजी हुनुहुन्छ उहाँहरू स्टाफहरू हामी चाहिँ जे हो त्यही हो भने अब हाम्रो हाम्रो स्टाइलमा हामीलाई पिरो अमिलो मन पर्छ मन परेन भन्छ है त्यस्तो नाटक गरेर बोल्ने हुन त फेरि तपाईँले भन्नु होला खै मेरो भाँडो यहाँको उठाएछ कानलाई हल्का लागेछ र भन्यो म चाहिँ खाँदै पनि छु अलिकति खाँदैन होइन होसमै छ आज त्यस्तो खाँदिनँ म उसले होस घुमाउने गरी खाँदैन कहिले पनि खाँदिनँ कहिले काहीँ खानु रमाउनु इन्टरटेनमेन्ट गर्नु अब घरको कामले प्रेसरले होइन अब कति काम हुन्छ नि त घरमा पनि होइन कहिले काहीँ रमाउँदा उसले चाहिँ मलाई खानु मनपर्छ तर अहिले चाहिँ यो विन्टर भएकोले चाहिँ यो हुस्की खाएको मैले चाहिँ ब्ल्याक लेभल खाइदिएको होइन अनि त्यसपछि अलिकति थोरै खाएको हुन्छ अन्तले चाहिँ फेरि मन पराउँदैन त्यति साह्रो वाइन खान्छ उनीहरू चाहिँ तर म चाहिँ त्यो चाहिँ खाइदिएँ फेरि तपाईँहरू चाहिँ होस् घुमाएर कहाँनिर चाहिँ के बोल्दै होला भन्नु होला ल 1000 लप है त सबैजना बिजी कस्तो दामी दामी देखेछ त्यहाँ माथि यहाँ चाहिँ माथिको स्तुपा पुरा बत्तीहरू बलिरहेको छ अनि यता चाहिँ कतातिर हो राति भयो क्या नदेखेको त्यही भएर यो चाहिँ यता चाहिँ छ शिवजीको मूर्ति यस्तो रमाइलो भ्यूसँग हामी रमाइलो गरिरहेको छौँ फ्यामिलीहरूसँग एकदमै रमाइलो भइरहेको छ